দর্শক বিন নমস্কার আজকো স্পিডিওমা হাজুরলাই স্বাগত ছ আজ আম দুনিয়াকো নিকাই নে সুন্দর দেশ পর্তুগালকো বারেমা বতাউন জাদে ছ যদি অইলে সম হাজুরলাই এস চ্যানেললে সাবস্ক্রাইব গর্নু ভাইকো ছাইন ভনি অইলে নে সাবস্ক্রাইব গরি হালনুস র সঙ্গে রয়েকো বেল আইকন প্রেস গর্ন না ভুলনুস আউনো শুরু গরু আজকো ভিডিও पोर्चुगल को अफिशियल नाम पोर्तुगीज रिपब्लिक हो इस देश को राजधानी लिजबन हो सबैभन्दा ठूलो शहर पनि यही हो इस देश को जनसंख्या 1,20,00,000 रहेको छ इस देश को मुद्रालाई यूरो भनिन्छ यो देश को सीमा पश्चिम र दक्षिण में अटलांटिक महासागर र उत्तर र पूर्व में स्पेन सँग जोडिएको छ निकै नै धेरै प्राकृतिक सुन्दरताले भरिपूर्ण इस देश में हरेक वर्ष 1,50,00,000 पर्यटक घुम्न जाने गर्दछन् पोर्चुगलमा नेपालीहरूको संख्या पनि निकै नै धेरै रहेको छ करिब 50,000 को हारारीमा छन् यस देशको समुद्री तट युरोपकै सबैभन्दा सुन्दर मानिन्छ यसै देशको दोस्रो ठूलो शहर पोर्तोको नामबाट नै यस देशको नाम पोर्चुगल रहन गएको हो यो देश सुरक्षित देशहरूको सूचीमा 17 स्थानमा रहन गएको छ राजधानी लिजबनमा संसारकै सबैभन्दा पुरानो किताब पसल रहेको छ पोर्तुगीज भाषा पोर्चुगलको राष्ट्रिय भाषा हो र ब्राजिल गिनी अङ्गोला मोजाम्बिक आदि गरेर 9 देशको आधिकारिक भाषा समेत पोर्तुगीज हो युरोपको सबैभन्दा लामो पुल राजधानी लिजबनमा बनाइएको छ जुन पुलको नाम पोर्तुगलका प्रख्यात खोजकर्ता भास्को दि गामाको सम्झनामा उनकै नामबाट राखिएको हो भास्को दि गामा ब्रिज यस पुलबाट लिजबनको मनोरम दृश्यहरू अवलोकन गर्न सकिन्छ यो पुलको लम्बाइ 17 किलोमिटर लामो छ युरोपकै सबैभन्दा पुरानो विश्वविद्यालय राजधानी लिजबनमा रहेको छ जसको निर्माण 1290 भएको थियो र जुन विश्वविद्यालयको नाम हो युनिभर्सिटी अफ कोइम्ब्रा एटिएम मेसिन त अहिलेको समयमा हरेक देशमा छ तर यस देशको एटिएम मेसिन संसारमा सबैभन्दा राम्रो मानिन्छ यहाँका घर र पर्खालहरूमा आकर्षक टाइल्स प्रयोग गरेर सजाइएको पाइन्छ त्यसैले यो देशलाई टाइल्सको देश पनि भनिन्छ खेलकुदको कुरा गर्नुपर्दा फुटबल यहाँको लोकप्रिय खेल हो र विश्वविख्यात फुटबल खेलाडी क्रिस्टियानो रोनाल्डो पनि यसै देशका हुन् धर्मको कुरा गर्नुपर्दा यस देशमा इसाई धर्म मान्ने मानिसहरूको बाहुल्यता रहेको पाइन्छ